Hello, let's get started. र बेस कलरमा चाहिँ मैले डार्क रेड कलर चाहिँ मैले युज गरिरहेको छु हैज अ जेल बेस कलर अनि यसपछि चाहिँ हजुरले केयर गर्नु होला फर 60 सेकेन्ड सुकाइसकेपछि चाहिँ हजुरले फेरि एकचोटि चाहिँ टप कोट लाउनु पर्ने हुन्छ टु सेक्योर अनि हामीले जहिले पनि क्रोम जुनसुकै क्रोम एप्लाई गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ टप कोट एप्लाई गरेर केयर गर्नु होला र केयर गरिसकेपछि हजुरले क्रोम एप्लाई गर्नु होला र मैले चाहिँ यो अहिले टप कोट एप्लाई गरिरहेको छु हजुरहरूले भिडियोमा देखिरहनु भएको छ अनि यसलाई केयर गर्नु होला अनि त्यसपछि चाहिँ हामीले क्रोम लगाउनु पर्ने हुन्छ मैले चाहिँ आज रेड क्रोम लिएको छु हजुरहरूलाई जुन कलर मन पर्छ जस्तै हामीसँग सिल्भर गोल्डन पनि हुन्छ क्रोम अनि अरु कलर पनि हुन्छ हजुरको प्रिफरेन्स अनुसार युज गर्नु होला अनि क्रोम भनेपछि चाहिँ मलाई एकदम मन पर्छ हेर्नुस् न यसको द लुक द रिजल्ट हेर्नु न यतिकै पनि इट लुक सो सुपर साइनी गुड क्या अनि पहिलेको भिडियोमा चाहिँ मैले हजुरहरूलाई विदाउट भोइस हालेको थिएँ अलिकति नोइज आउँछ र अहिले पनि नोइज अलिअलि आइरहेको होला तर आई विल ट्राई माई बेस्ट है अनि अब यस्तो चाहिँ हजुरले एकचोटि गरिसकेपछि चाहिँ क्रोम एप्लाई गरिसकेपछि चाहिँ हजुरले चाहिँ डस्ट अफ गर्नु होला बाइ द हेल्प अफ बिग ब्रस अनि अब रोज बनाउनलाई चाहिँ सुरुमा हजुरले चाहिँ एउटा थिन नेल आर्ट ब्रस लिनु होला अनि मैले जसरी सेप बनाएको छु हजुरले त्यसरी नै सेप बनाउँदा नि हुन्छ अथवा हजुरलाई जुनसुकै रोजको डिजाइन बनाउनु छ भने हजुरले चाहिँ आफ्नै प्रिफरेन्सको अनुसार चाहिँ सेप बनाउनु होला र जहिले पनि सम्झिनु होला कि जहिले पनि हामीले चाहिँ नेल पेन्टहरू गर्दाखेरि चाहिँ एकदम पेसेन्स प्लस एकदम केयरफुल भएर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ अनि बिस्तारै बनाउनु होला हतार छैन मैले चाहिँ अब भ्यालेन्टाइन डे पनि आउँदैछ सो बिस्तारै रेड थीम कलरकै चुज गरेर चाहिँ रोज पनि अनि हाम्रो फ्लावर पनि बनाइरहेको छु है अनि बिस्तारै बनाउनु होला है कुनै हतार नगरी बिस्तारै बनाउनु होला किनभने एकचोटि बिग्रियो भने फेरि एकदम मेटाउँदै गर्दै गरौँ भने पनि तपाईँको अलिकति मेस्सी टाइपको देखिन्छ अनि हजुरहरूले मेरो भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई अन्टिल नाउ कमेन्ट गर्नुहोला र जो नेल आर्टिस्ट हुनुहुन्छ जो चाहिँ भर्खर सिक्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला है प्राय चाहिँ जहिले पनि म राति भिडियो बनाइरहेको हुन्छु सो अलिकति टिभीको नोइजहरू आइरहेको हुन्छ र त्यही भएर म चाहिँ सबै म्युट गरिदिएको हुन्छु र अब अहिले पनि यता मैले दिउँसै बनाइरहेको छु तर एकदम नोइज आइरहेको छ कि सो त्यही भएर चाहिँ मैले विदाउट एनी भोइस चाहिँ हालेको रिजन त्यो हो हजुरहरूलाई पहिलेको भिडियोहरू कस्तो लाग्यो कस्तो के हैन हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र सेयर पनि गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनु होला बीचमा है हजुरहरूलाई मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला र साथमा चाहिँ हजुरहरूले फिडब्याक पनि दिनु होला है यो डिजाइन यसरी है बनाउनु होला बनाइदिनु भनेर चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ हजुरको चोइस अनुसार आई विल मेक इट अनि यसपछि हजुरले चाहिँ मैले बिस्तारै डिजाइन बनाइरहेको छु कुरा गर्दै कहाँ पुगिहाल्यो है डोन्ट माइन्ड अनि बिस्तारै रोज बनाउनु होला अनि जहिले पनि युज थिन नेल आर्ट ब्रस है आर्टको लागि ब्रस सेटहरू पनि आउँछ त्यसले बनाउनु होला अब रोज बनाउने तरिकाहरू पनि डिफ्रेन्ट हुन्छ यो मात्र नभएर हैन डिफ्रेन्ट हुन्छ तर मैले चाहिँ यो डिजाइन बनाइरहेको छु थ्रु जेल है युजिङ जेल कलर हजुरले चाहिँ 3D पनि बनाउन सक्नुहुन्छ हजुरले स्टिकरको डिजाइनहरू हुन्छ रोजको त्यो पनि बनाउन सक्नुहुन्छ इजिली मार्केटमा जे पनि पाउँछ है तर हजुरले सिक्ने एउटा विलिङनेस चाहिँ हुनु पर्यो हजुरमा र देख्न सक्नुहुन्छ यति कुरा गर्दै हजुरको डिजाइन पनि ओभरअल हाफ भइसकेको छ मैले चाहिँ यो बिस्तारै देखाइरहेको छु हजुरहरूलाई इनकेस हजुरहरूसँग अलिकति टाइम छैन अलिकति रसमा हुनुहुन्छ भने चाहिँ यु गाइज क्यान यसलाई चाहिँ स्पिड गर्नु होला भिडियोको स्पिड अनि हजुरले चाहिँ सामानहरू चाहिँ हजुरले जति पनि पाउँछ है प्राय सामानहरू कहाँ पाउँछ भनेर मलाई मेरो साथीहरूले सोधिरहनु भएको हुन्छ सो सामान चाहिँ हजुरले म चाहिँ इटरीदेखि हो सो हजुरले इटरीको यता विराटनगर लाइनमा पनि पाउनुहुन्छ ओर हजुरले चाहिँ आई थिङ्क मार्क्स क्विन कि के क्विन भन्ने छ कि त्यहाँदेखि पनि हजुरहरूले प्रडक्ट एकदम जेन्युन र राम्रो पनि पाउनुहुन्छ
र डिजाइन देख्नु हुँदैछ हजुरले बिस्तारै बिस्तारै हरेक कुराहरू बिस्तारै डिजाइन बनाउँदाखेरि चाहिँ बिस्तारै हुन्छ कि एकैचोटि हजुरले सोचेको जस्तो त्यो डिजाइन चाहिँ हुँदैन बिस्तारै बिस्तारै एक एकवटा लिफ जोड्दै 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 चाहिँ रोज हुन्छ र देखिरहनु भएको छ हजुरले एकदम स्मुथली गइरहेछ मेरो रोज ड्रइङ है मलाई चाहिँ यो डिजाइन पर्सनली मन परेको छ हजुरहरूलाई एट द इन्ड अफ भिडियो मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला है अनि यो एकचोटि रोजको लेआउट बनाइसकेपछि चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ केयर गर्नु होला फर 10 सेकेन्ड ओर 30 सेकेन्ड सी द्याट इफेक्ट गाइज म त क्रोम भनेपछि भुतुक्क हुन्छु क्या यति राम्रो इफेक्ट दिन्छ नि यसले म त हजुरहरूलाई पनि मनपर्छ कि पर्दैन आई डोन्ट नो बट म चाहिँ बिग फ्यान जस्तै हो क्या यो वान अफ डिजाइन चाहिँ बिग फ्यानै हो र हजुरहरूले चाहिँ एकचोटि सुकाउनु होला सुकाइसकेपछि फेरि एकचोटि रिएप्लाई गर्नु होला त्यही जुन जुन हामीले अगाडि सेभ गरेको थियौँ फर मेकिङ रोज पेटल्स त्यसमा एकचोटि फेरि ड्र लाइन गर्नु होला अलिकति क्लियरली देखिन्छ अझै है अलिकति मैले चाहिँ यो हजुरको जुम गरेर देखाएको छु अब जुम नगर्दा चाहिँ अलिकति मजाले देखिँदैन यो ट्युटोरियल सो त्यही भएर जुम गरेको छु हजुरहरूले यदि यो डिजाइन हजुरलाई मन पर्यो भने हजुरहरूले चाहिँ भ्यालेन्टाइन डेको दिन हजुरहरूले आफ्नो नेलमा आर्ट गर्न सक्नुहुन्छ र साथै हजुरहरूले मेरो डिजाइनहरू बनाउनुहुन्छ भने चाहिँ मलाई ट्याग अथवा मलाई मेन्सन गर्न चाहिँ नबिर्सिनु होला है अनि जो नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला है अनि को नेपालदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि तल गरिदिनु होला है अब चाहिँ हामीले लिफ बनाउनु पर्ने हुन्छ पत्ता रोजको पत्ता पनि त हुन्छ नि त होइन पत्ता बिनाको रोज त हुँदैन कि त आर्टिफिसियल हुनुपर्छ सो पत्ता बनाउनु होला यो चाहिँ मैले लिफको सेप बनाइरहेको छु यसरी नै मैले 3टा लिफको सेप बनाउँछु अनि यसलाई चाहिँ फेरि फिल आउट गर्नुपर्ने हुन्छ अब यो फिल आउटको लागि चाहिँ मैले ग्रिन कलर डार्क ग्रिन अनि रोजमा चाहिँ रेड ग्लिटरको जेल इन रेड कलर युज गर्नेछु है हजुरहरूले आउँदै गरेको स्टेपमा देख्नुहुन्छ सो डोन्ट गेट वरी पत्ता त बनाइसक्यो पत्ता बनाइसकेपछि फेरि हामीले चाहिँ यसको स्टिम बनाउनु पर्ने हुन्छ है गाइज स्टिम अब हजुरले हल्का कर्वी तरिकाले बनाउँदा नि हुन्छ तर मैले चाहिँ हल्का स्ट्रेट प्लस अलिकति कर्वी बनाएको छु अनि बाई द हेल्प अफ थिन नेल आर्ट जुन ब्रस मैले युज गरिरहेको थिएँ त्यही ब्रसले मैले युज गरिरहेको छु अनि ड्र पनि गरिरहेको छु हजुरहरूलाई चाहिँ एउटा कुरा भनिदिन्छु म बी केयरफुल है जति बेला हजुरले नेल आर्ट ब्रसहरू युज गर्नुहुन्छ डिफ्रेन्ट कलरहरू युज गर्नुहुन्छ एउटै ब्रसले भने चाहिँ प्लिज मेक इट स्योर जब तपाईँले एकचोटि युज गरिसक्नुहुन्छ अनि फेरि अर्को कलर चलाउनुहुन्छ नि त्यति बेला चाहिँ हजुरको प्रपरली क्लिन हुनुपर्छ है त्यो ब्रस यदि क्लिन भएन भने चाहिँ हजुर एकदम मेसी हुन्छ है मेसी हुन्छ नि हजुरको कलर मिक्स भएर डिजाइन राम्रो पनि आउँदैन त्यो चाहिँ हजुरहरूले दिमागमा राख्नु होला र हजुरले अभियसली एउटै ब्रसले पनि हजुरले धेरै कलरहरू प्ले गर्न सक्नुहुन्छ फेरि प्ले भनेको अर्को प्ले होइन नि मैले कलर प्ले भनेको है
मैले चाहिँ आउटलाइन बनाइसकेँ सबै कुराको अनि यसलाई चाहिँ मैले क्युरेट गरिसकेँ फर 30 सेकेन्ड। अब क्युरेट गरिसकेपछि इट्स टाइम टु फिल द पेटल्स एरिया है। हामीले जति पनि पेटल्स बनाएको छौँ मैले जसरी हजुरलाई भिडियोमा देखाइरहेको छु त्यसरी नै फिलअप गर्नु होला। हजुरलाई जुन कलर मनपर्छ हजुरले त्यही कलरको फिलअप गर्दा हुन्छ, तर मलाई चाहिँ रेड नै प्रिफरेन्स गरेँ, सो रेड नै फिलअप गरिरहेको छु। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ र कसरी भन्नु आइएम इन लभ क्या यो डिजाइनमा चाहिँ म यति सेटिस्फाई छु नि, मलाई एकदम मन परेको छ क्या। मैले जस्ट लेट मेक रेड थिम भनेर चाहिँ मैले बनाउन खोजेको, तर लुक एट गाइज कस्तो राम्रो भएको छ कि हेर्नु त। यसको क्रोमले गर्दा पनि राम्रो, अनि प्लस जुन मैले यो युज गरिरहेको छु यो चाहिँ ग्लिटर रेड जेल पोलिसमा हो। अब यति गरिसकेपछि चाहिँ हामीले केयर गर्नु होला यसलाई युभी ल्याम्पमा फर 60 सेकेन्ड। अनि यसरी नै फिलअप गरेर चाहिँ हामीले हाम्रो लिफहरूमा पनि बाई युजिङ ग्रिन जेल नेल पोलिस मजाले फिल गरिदिनु होला। अनि यसको स्टिममा पनि अनि पत्तामा पनि सेम प्रोसेस है, एकदम इजी छ क्या यो डिजाइन चाहिँ। हजुरले अब भ्यालेन्टाइन डे आउँदैछ हजुरले त्यसमा नि बनाउन सक्नुहुन्छ, अथवा हजुरले कुनै पनि जति बेला एउटा जस्तै 5वटा फिङ्गरमा हजुरले डिजाइन एउटा यसलाई पनि राख्न सक्नुहुन्छ, एउटा मात्र बनाउँछु भन्दा पनि पाउनुभयो है। सो यो चाहिँ एकदम इजी छ, यो चाहिँ बिगिनरहरूको लागि पनि सजिलो छ, हजुरले देखिरहनु भएको छ है। अनि मेरो युट्युब च्यानलमा चाहिँ धेरैवटा ट्युटोरियलहरू मैले अपलोड गरिसकेको छु, 3D पनि युज गरेर है, जेल पेन्ट पनि। अब इनकमिङ भिडियोज म चाहिँ कार्टुनको नि जेल पेन्ट गर्ने सोचमा छु। हजुरहरूलाई पनि एकदम कार्टुनको नेल डिजाइनहरू मनपर्छ, कसरी बनाउँछ कसरी बनाउने भनेर हजुरलाई इच्छा छ भने चाहिँ मेरो भिडियोलाई लाइक शेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सो इफ यु गाइज डु सब्सक्राइब इन द फ्युचर इन कमिङ डेज हजुरहरूले मेरो नोटिफिकेसन पाउनुहुन्छ भिडियो अपलोड गर्दाखेरि, सो यु गाइज वन्ट मिस इट। अनि हजुरले चाहिँ यो सबै पेन्ट गरिसकेपछि चाहिँ केयर इट फर अगेन 30 सेकेन्ड है। अनि हाम्रो यसलाई पेन्ट गरिसकेपछि लास्टमा अलवेज कम टप कोट है, टप कोट चाहिँ सबै सिक्योर गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले सोचिरहेको थिएँ कि अलिकति भ्यालेन्टाइन डेको लागि नै फुल सेट बनाउनु भनेर, तर अलिकति म भ्याइनँ टाइमले गर्दाखेरि। सो मैले चाहिँ एउटा सेट मात्र नट वान सेट तर एउटा डिजाइन मात्र बनाऊँ भनेर चाहिँ मैले अपलोड गरिरहेको छु। र मैले प्रायहरू नेल सेटै भिडियोमा अपलोड गरिरहेको हुन्छु ट्युटोरियलहरू। सो इफ यु गाइज आर इन्ट्रेस्टेड काइन्डली भिजिट माई भिडियो है। अनि यसलाई फेरि केयर गरिदिनु होला फर 60 सेकेन्ड। अनि एप्लाई टप कोट, अनि टप कोट पछि हजुरहरूले लाउनु पर्ने केही पनि हुँदैन। टप कोटले चाहिँ ओभरअल सबै डिजाइन जति पनि हामीले लगाएको छौँ कलरहरू जेल कलरहरू यसले चाहिँ सेक्योर गर्ने हुन्छ, सेक्योर गर्ने काम हुन्छ है। अलिकति गाइज कहिले मिस्टेक हुन्छ, डोन्ट माइन्ड, बोल्दा बोल्दै है, अब हड्डी बिनाको जिब्रो, सो नेभर माइन्ड। अनि केयर गर्नु होला। अनि हेर न हौ, हेर साथीहरू कस्तो राम्रो देखेको कि दिस डिजाइन, ओ माई गड आई लभ इट है। अनि केयर गरिसकेपछि टाडा सी द फाइनल रिजल्ट। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला। एन्ड सी यु इन नेक्स्ट भिडियो, बाई बाई।